फेरि यो बाइबललाई कसरी बुझ्ने हामी त्यसको विषयमा हामी सिकिसक्यौँ कसरी पढ्ने कसरी अध्ययन गर्ने अब अध्ययन गर्ने कुरालाई कसरी बुझ्ने शब्दहरूलाई ध्यान दिनुपर्छ हामी प्रत्येक संस्कृतिमा शब्दको अर्थ फरक हुन सकिन्छ उदाहरणको निम्ति चाहिँ भादर भन्ने है नेपालीमा है त चाहिँ भादर जस्तै छ भनेको कस्तो छोद लाग्ने कस्तो त्यो गाली गरेको जस्तै हुन्छ अनि तर हाम्रो देशमा आ, युता, आ, युता युता लाग लाग यो त यो त विशेष गरेर यो त नानीलाई माया लाग्दो लाग्यो भने ओहो भादर जस्तै छ हामी बोल्छौँ है श्राप गरेर गाली गरेर होइन कि त्यो माया लाग्दोको अर्थ दिएर यो नानी चाहिँ कस्तो माया लाग्दो छ भादर जस्तै छ है त्यस कारण यो विदेशीहरू नेपालमा आयो अनि नानीहरू देखेर चाहिँ ओ यो नानी कति माया लाग्दो बोल्ने कोसिस गर्छन् अनि यो यो त बादर जस्तै नानी बोल्छन् भने तपाईँको नेपाली साह्रै चोट किनभने त्यो शब्दको अर्थ फरक हुन्छ है यही कुरामा हामी ध्यान दिनुपर्छ शब्दको अर्थ प्रत्येक संस्कृतिमा फरक हुनसक्छ त्यति मात्रै होइन कि एक संस्कृतिमा युट शब्दको विभिन्न अर्थ आउन सकिन्छ त्यस कारण हामी बाइबलको अध्ययन गर्ने बेलामा शब्दलाई ध्यान दिनु पऱ्यो अनि त्यो शब्दलाई हामी यो बुझ्नको निम्ति फेरि हामी पहिलेको जस्तै उत्पत्तिदेखिको प्रकाशको पुस्तकसम्म त्यो शब्दको अर्थ के हो भने त्यो संस्कृतिमा के कुन तरिकाले लिन्थ्यो त्यो शब्द कति शब्द चाहिँ हाम्रो संस्कृतिमा अर्थ नै छैन है बाइबलमा लेखेको छ कि म तपाईँहरूको पापलाई पकालेर मैले यु जस्तै सेतो बनाउने छु भनेको है अनि अहिलेको जमानामा अब हाम्रो सबैको हातमा मोबाइल छ हामी यु कस्तो छ भने देख्न सक्छौँ तर कुनै देशमा अफ्रिकामा मानौँ है कहिले ह्यु पाउँदैन त्यहाँ पात छैन कहिले चिसो हुँदैन भने यु भनेको के हो थाहै छैन अनि त्यहाँ मोबाइल थिएन भने कसरी थाहा छ भने यो भनेको के हो अनि त्यहाँको मेसिनेरीहरू त्यहाँ गएर सुसमाचार सुनाउँदै अनि त्यहाँ शिक्षा दिँदै उहाँहरूलाई त्यहाँको मान्छेलाई के के बुझाउनु पर्यो भने तपाईँको पापले परमेश्वरले यो कोकोनाट जस्तै सेतो बनाउने छ भने त्यही तरिकाले सिकाइदिनु भयो त्यस कारण त्यो शब्दको अर्थलाई लिएर त्यो अर्को शब्दले बुझाइदिनु भयो यो धेरै शब्द छ बाइबलमा ए म म चाहिँ जीवनको रोटी हो भनेको प्रभु येशुख ख्रिस्टले बोल्नु भएको छ कुनै देशमा रोटी भनेको छैन कुनै देशमा चाहिँ आलु मात्रै खान्छन् भने पपैन्युगेनीमा सुरुमा पहिले दे, धेरै वर्ष अघि बङ्गोको मासु अनि से आलु मात्रै खान्थ्यो त्यस कारण म जीवनको रोटी हो बताउनेको लागि त्यहाँको मेसिनले के बोल्नु पऱ्यो भने म म जीवनको चाहिँ आलु हो भनेको त्यहाँको मान्छेलाई बुझाइदिनु परेको जोस शब्दको अर्थ धेरै फरक हुन्छ कुनै देशमा त्यो शब्दको अर्थ नै छैन अनि कुनै देशमा त्यो शब्दको अर्थ धेरै फरक हुन्छ हामी उदाहरणको निम्ति हामी यो कुकुरको शब्दलाई हेरौँ Uh, कुकुरको शब्द सुरुमा तपाईँले बुझ्नुहोस् कि प्रत्येक संस्कृतिमा फरक युटा स्वर हुन्छ हाम्रो uh, क्यानाडा देशमा कुकुरलाई चाहिँ हामीले युट के बोल्नेछ भने uh, यो मानिसको सबभन्दा ठिक साथी भनेको कुकुर है uh, एकदमै मिल्ने साथी कुकुरहरू घरमा ल्याउँछन् मिठो मिठो खाना खुवाउँछन् अनि कुकुरलाई आधार गर्छन् किनभने कुकुरले के गर्छ भने यो सुरक्षा दिन्छ कुकुरले अनि कुकुरले मान्छे हरायो भने बेताउन सक्छ अनि कुकुरले चाहिँ यो ड्रग्स अनि बमलाई सक्छ कुकुरले बेदाहरू जम्मा सक्छ हामीलाई बेदा ल्याउने घरमा चाहिँ सहायता दिनसक्छ जे होस् कुकुर भनेको धेरै राम्रो शब्द हो अब नेपालको सोच तपाईँले ल्याउनुहोस् नेपालको नेपालीहरूले कुकुरलाई के सोच्छन् अब यो फोहोरी हो यो डलाग्दो हो यो कस्तो कुकुरलाई लिएर है एक दिनलाई मात्रै माला लगाउँछन् कुकुरलाई बाँकी दिनमा त लत्तीले हानिदिन्छ है त्यस कारण कुकुर चाहिँ आधारणीय जनावर होइन अनि त्यस कारण मान्छेलाई कुकुर बन्नुभयो भने एकदमै तपाईँले हेर्नुभयो एकदमै नराम्रो बोल्नु भयो त्यसको सानो चिक्को अर्थ पनि छैन अब बाइबलले मानिसहरूलाई कुकुर बोल्यो भने इजरायलको संस्कृतिमा कुकुर कस्तो थियो तपाईँले पत्ता लगाउनु पर्यो बाइबलले कुकुरलाई कसलाई बोल्छन् <laughs> मतिको पुस्तक सात आध्यामा यो आ, प्रभु यीशुकृष्णले सिकाउँदै हुनुहुन्थ्यो कि तपाईँले अरूलाई नाजाज्नुहोस् अनि तपाईँको दाजुको आकामा त्यो धुलो निकाल्ने भन्दा अघि तपाईँको आफ्नै आकाको मुद्दालाई निकालिदिनुहोस् अनि बोल्दा चाहिँ तपाईँको दाजुकोलाई सहायता दिनुहोस् त्यस कारण हामी अरूलाई सहायता दिने बेलामा सुरुमा आफैलाई हेर्नु पऱ्यो गरे तर त्यसको अन्तिममा अनौत कुरा बोल्नुहुन्छ है यसोले म ती साथको छमा लेखेको छ कुकुरहरूलाई पवित्र चिजहरू नदियो गरेँ के हो के हो अब कुकुरहरूलाई चाहिँ पवित्र चिज नदियो कुकुर भनेको को अनि पवित्र चिज भने हामी यहाँ बुझ्छौँ पवित्र चिज भनेको तपाईँको आफ्नै जीवनलाई हेरेर तपाईँको दाजुको पापलाई चाहिँ बोल्दा चाहिँ तपाईँले त्यो निकाल्ने सहायता दिनुहोस् तपाईँको दाजुलाई सिकाउने कोसिस गर्नुहोस् यो पवित्र चिज भनेको शिक्षा हो तर कुकुरहरूलाई चाहिँ शिक्षा नदियो मोतियाहरू चाहिँ बङ्गुरकै सङ्गुरको कोतामा चाहिँ माटोमा नफाल्नुहोस् भने तपाईँले कुकुरलाई चाहिँ सिकाउने कोसिस नगर्नुहोस् अब यहाँ चाहिँ युटा व्यक्तिलाई कुकुर भनेछ है युटा मानिस हो कुन प्रकारको मानिस कुकुर भन्छन् बाइबलले अनि त्यो मान्छे को हो अनि त्यो मान्छे चाहिँ हामी सिकाउने कोर्स नै हुँदैन है त्यस कारण हामी बाइबलमा उत्पत्तिदेखि प्रकाशको पुस्तक कुकुर भनेको को, को होम भने हामी पत्ता लगाउने कोसिस गरौँ यो हामी छिटो गरौँ है तर भजवास र बाइसको सोह्रमा प यो दाउदतले प्रार्थना गर्नुभयो अनि दाउदले भाग्दै हुनुहुन्थ्यो अनि यो सल राजाको सिपाहीहरू उहाँको पछि लाग्थ्यो अनि दाउद लुक्नु पर्यो अनि दाउतले बोल्नुभयो मेरो वरिपरिहरू चाहिँ कुकुर आएको छ है यो बदमास व्यक्तियाहरू आएको छन् अनि उहाँहरू मेरो हातलाई अनि मेरो कोतालाई चाहिँ किलाले तोकेको यो पद एकदमै महत्त्वपूर्ण छ यो पद भनेको चाहिँ दाउदले बोल्ने शब्द भए पनि यो येसुको शब्द हो यो येसुको विषयमा बोल्दै हुनुहुन्थ्यो दाउदले अगमबानीद्वारा किनभने दाउदको हातमा अनि दाउदको कोतामा किला कोहीले तोकेको छैन तर कसको हात अनि कोतामा किलाले तोकेको प्रभुसु ख्रिसको हो त्यस कारणले प्रभु येशु ख्रिसको वरिपरि को हुनुहुन्थ्यो अरे कुकुरहरू थियो ती मानिसहरू प्रभु यसु ख्रिसलाई ख्रुसमा राखेको विशेष गरेर को हुन् गरे फारसीहरू हुन् है फारसी भने जो चाहिँ म परमेश्वरको दास हो नकल पर्दै थियो जो म पुजारी बोल्दै थियो म परमेश्वरको बाइबलको अध्ययन गर्ने व्यक्ति हो म म शुद्ध व्यक्ति बोल्ने व्यक्ति तर उहाँहरू प्रभु यसु खिसलाई ख्रुसमा राखिदिनु भयो त्यो मान्छेहरूलाई कुकुर भनेछ यो, यो पदमा त्यस कारण कुकुर भनेको को गरे भसन चन्द्र बाइसको सोह्रमा जो चाहिँ म विश्वासी बोल्छन् तर वास्तविक रूपमा चाहिँ विश्वासी होइन त्यो मान्छे चाहिँ कुकुर हो अनि त्यो मान्छेलाई नसिकाऊ भसन चन्द्र छब्बिसको एघार पदमा लेखेको छ जस्तो कुकुरले वाक गरेर फेरि त्यही वाकमा खान्छ त्यसरी चाहिँ मूर्ख मानिसले पनि आफ्नै मूर्खतालाई चाहिँ फेरि दोहोऱ्याउँछ भने कुकुर भनेको को हो गरे मूर्ख व्यक्ति हो है त्यो त्यस कारण हामी यहाँ दुईवटा कुरा हुनसक्छ कुकुर भनेको हो नक्कली विश्वासी हो कुकुर भनेको को, को? हो मूर्ख व्यक्ति हो इसायाको पुस्तक छब्बिसको दसदेखि एघार पदमा लेखेको छ जोले इजरायललाई अगुवाई गर्नु पर्यो वा अन्ध व्यक्ति हो आत्मिक रूपमा अनि उहाँहरूको ज्ञान छैन गरे अनि उहाँहरू चाहिँ सबै कुकुर हुन् गरे जो बुक्नु सक्दैनन् है नबुक्ने कुकुर हो अरे उहाँहरू सबना देख्छन् अनि दर्शन देख्छन् उहाँहरू कुकुर हुन् एघार पलमा जो चाहिँ जहिले पनि खान्छ अनि कहिले पनि पुग्दैन खान उहाँहरू चाहिँ गोतालो हुन् तर उहाँहरू ज्ञान भएको गोतालो होइन अनि आफ्नै आफ्नै इच्छाअनुसारको जीवन जुन छ अनि आफ्नै आफ्नै इच्छा कोज्दै अर्को मान्छेलाई वास्ता गर्छन् त्यस कारण कुकुर भनेको को हुन् कुकुर भने गोतालो हुन् गोतालो हुनु पर्यो तर बेदाको वास्ता नभएको गोतालो बेदालाई मतलब छैन आफै खाने मात्रै खोज्ने त्यो भनेको कुकुर भने यो अनि वसन्त सन्दर्को पुस्तकको मिल्ने छ कुकुर भनेको हुन् नक्कली विश्वासीहरू विशेष गरेर साधारण विश्वासी होइन आगुवा विश्वासी जो चाहिँ म विश्वासी हो आगुवाको नकल पर्छन् तर वास्तविक विश्वासी होइन त्यो कुकुर हो त्यो मान्छेलाई नसिकाइदिनुहोस् भनेको मथिकको पुस्तक साथले लेखेको छ फिलिपीको पुस्तक तिनको दुईमा त्यहाँ चाहिँ जुतो शिक्षकहरूलाई कुकुर बोल्छन् यो जुतो शिक्षकहरू जोसे आफ्नै शरीरलाई दुःख दिन्छन् जोसे कामद्वारा स्वर्ग जाने कोसिस गर्छन् तिनीहरू कुकुर हो तिमीहरू बता होसियार गर्नु गरे भने फिलिपिटिनको दुईमा पनि हामीलाई यो नक्कली विश्वासी विशेष गरेर नक्कली आगुवा विश्वासी कुकुरलाई बोल्छन् जो जुतो शिक्षा सिकाउँछन् यिनीहरूलाई सिकाउने कोसिस नगर्नुहोस् अनि कुकुर भनेको शब्दहरू थुप्रै छन् है बाइबलमा तर हामीले बुझ्यौँ यो कुकुरको शब्द हामी मती साथको छ बुझ्नको निम्ति हामी पुरै बाइबललाई हेऱ्यौँ अनि हामी अब बुझ्छौँ विश्वसीयहरू एकअर्कालाई हामी सिकाउनु पर्छ एकअर्काको निम्ति हामी प्रार्थना गर्नुपर्छ हाम्रो भाइले पाप गऱ्यो भने आफैलाई पहिले हेरौँ अनि नम्र साथले उहाँहरूलाई सिकाउँ तर त्यो नक्कली बाइ हो भने अनि विशेष गरेर नक्कली आगुवा हो भने उहाँलाई शिक्षा दिने कोसिस नगर्नुहोस् त्यो भनेको कुकुर हो अनि तपाईँ चाहिँ कुकुरलाई सिकाउने कोसिस नगर्नुहोस् बङ्गोरको पाओमा चाहिँ तपाईँले त्यो मुट्टीलाई चाहिँ नफाल्नुहोस् गरेँ त्यस कारण यसको अर्थ भने तपाईँ अनि म जुतो शिक्षकहरू खोजेर हामी सिकाउने कोसिस गर्ने काम छैन मत्तिको पुस्तक तेह्र आध्याको एकदेखि तेइस पदसम्म यो एकजना बिउ छर्ने मान्छे आयो अनि त्यो बिउमा किसिम किसिमको जमिनमा जान्छ यता फाल्छ बिउ अनि त्यहाँ चाहिँ त भातोको जमिनमा पर्छ यता फाल्छ अनि त्यहाँ चाहिँ युटुङ भागको ताउमा फाल पर्छ अनि यता फाल्छ अनि त्यहाँ चाहिँ त के भन्छन् काराको बिचमा पर्छ त्यो बिउ अनि अन्तिममा चाहिँ यता तलतिर फाल्छ अनि त्यहाँ चाहिँ एकदमै यो त राम्रो केट एकदमै त्यहाँ उब्जनी हुन्छ है तिस गुणा साठी गुणा सय गुणामा फल्छ अरे अनि यो क्याद भनेको के हो हामी थाहा पाउनु पर्यो यो बिउ भनेको के हो अनि यसुले आफै बताउँछ त्यसको विषयमा बिउ भनेको परमेश्वरको वचन हो क्याट भने मान्छेको हृदय हो होसेको पुस्तकमा पढ्ने बेलामा होसेको पुस्तक दसको बाह्र पदमा त्यहाँ तपाईँको क्याट तयार गर्नुहोस् तपाईँको केतलाई जोत दिनुहोस् त्यहाँ लेख्ने टाउमा हामी बुझ्नु सक्छौँ भने केत भनेको चाहिँ वास्तविक बाहिर गएर गाई ल्याएर तपाईँ जोत्ने काम गर्ने कामको कुरा छैन भने तपाईँको क्याद जोत दिने भनेको तपाईँको हृदय है आफ्नै हृदयलाई तपाईँले जोत दिनुहोस् तपाईँको हृदयलाई तयार गरिदिनुहोस् अनि त्यसरी बुझ्छौँ क्याद भनेको क्याद मात्रै हुँदैन क्याट भनेको हृदय हामी पत्ता लगाउँछौँ है अनि बाइबलमा यस्तो कुराहरू थुप्रै छन् है नुन भनेको के हो अनि बत्ती भनेको के हो ज्योति भनेको के हो वास्तविक नुन भनेको नुन हो कि होइन अनि सेतोको अर्थ कालोको अर्थ रातोको अर्थ सात नम्बरको अर्थ बाह्र नम्बरको अर्थ छ नम्बरको अर्थ है छ छ छ भनेको को हो यो ख्रिस्ट विरोधीको नम्बर यिनी कुरा म तपाईँलाई उदाहरण दिनै चाहन्छु तपाईँले बुझ्नको निम्ति तर अध्ययन गर्ने बेलामा अनि त्यो अध्ययन बुझ्ने बेलामा त्यो भित्रको अर्थलाई पनि तपाईँले कोर्नुहोस् मिश्र देशको अर्थ के हो मिश्र देश बाइबलमा पुरानो नियममा तपाईँले मिश्र देशको विषयमा तपाईँले पढ्नुभयो भने मिश्र देश भनेको बन्धनको देश हो जो चाहिँ यो नकरको काम गर्नु पर्यो इजरायलीहरू त्यस कारण बन्धनको देश भने परमेश्वरको इच्छाको ताउ होइन त्यो मानिसले पाप गर्यो भने परमेश्वरको विरोधमा गयो भने मिश्र देशमा जान्थ्यो तर मानिसहरू फेरि पश्चाताप गरेर उहाँहरू परमेश्वरको इच्छाको अनुसारको जीवन जुनुभयो भने उहाँहरू कुन टाउँमा जान्थ्यो मिश्र भ त उहाँहरू फेरि देशमा जान्थ्यो देश भनेको चाहिँ परमेश्वरको प्रतिज्ञाको देश एक प्रकारको मान्नु मन लाग्छ भने यो स्वर्ग हो अनि यो नर्ग यो परमेश्वरको इच्छा यो से परमेश्वरको इच्छा होइन यो पापको देश यो से सय भात हो है त्यस कारण तपाईँले मिश्रको विषयमा पढ्ने बेलामा त्यसको भित्रको गुप्तो अर्थलाई तपाईँले बुझ्ने कोसिस गर्नुपऱ्यो जहिले पनि जहिले पनि होइन होला तर कहिले कहीँ चाहिँ इजरायलहरू एकदमै कमजोरको बेलामा परमेश्वरलाई यो विश्वास गर्नुपर्ने समयमा उहाँहरू मिश्रको आशिष पाउने कोसिस गर्थ्यो मिश्रको सहायता माग्थ्यो अनि परमेश्वर उहाँहरूसँग रिस उठ्यो तपाईँ मिश्रको सहा सहायता ए मिश्रको सहायता किन खोज्नुहुन्छ म तपाईँको परमेश्वर हो अनि तपाईँ मिश्रलाई विश्वास नगर्नुहोस् त्यस कारण तपाईँले यो शब्दहरूको अर्थलाई बुझ्ने एकदमै ध्यान दिएर बुझ्नुहोस् अनि जति तपाईँले त्यसमा खोज्ने काम गर्नुहुन्छ अध्ययन गर्ने काम गर्नुहुन्छ धेरै कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यसमा म तपाईँलाई धेरै उदाहरण दिन चाहन्छु तर हामी एकछिन यतिमा राखौँ अनि यो उदाहरण अर्को छुट्टी हेरौँला सबैलाई जयमसी